मौरीको भालेको कथा आज म तपाईँहरूलाई कथा होइन यो रियालिटी हो मौरीको भालेको रियालिटी तपाईँले बुझ्नुभयो भने जिन्दगीमा तपाईँले के भन्नु हुँदैन भन्नुहुने छैन भन्दाखेरि म मेरो जिन्दगी मौरीको भालेको जस्तो नहोस् र कसैको पनि जिन्दगी मौरीको भालेको जस्तो नहोस् साथीहरू तपाईँलाई स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा मेरो नाम रबिन पौडेल रबिन पौडेल युट्युब च्यानलमा मैले कृषिसँग सम्बन्धित लगायतका मेरो नर्मल लाइफस्टाइल ब्लगहरू राख्छु त्यसै गरी इन्फर्मेटिभ भिडियोहरू पनि राख्ने गरेको छु तपाईँले रेगुलर हेर्नुभएको छ भने तपाईँलाई थाहा छ होइन भने तपाईँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई हेर्नुहोला यो अनुरोध गर्दै आजको यस भिडियोमा चाहिँ म कुरा गर्छु धेरै भिडियोहरू मैले मौरी पालनसँग सम्बन्धित भिडियोहरू गरिसकेको छु त्यसमा पनि आज चाहिँ थोरै इन्ट्रेस्टिङ कुराहरू गर्छु मैले मौरी पालनमा चाहिँ हेर्नुहोस् है जे चिजको पनि भालेर पोथी हुन्छ जीव वनस्पतिहरूको प्रायमा के हुन्छ भालेर पोथी हुन्छ भालेर पोथी भइसकेपछि एउटा यो भिडियो त्यस्तै टाइपको छ कस्तो हुन्छ भन्नुहुन्छ भने जेको पनि भालेर पोथी छ भालेर पोथी भइसकेपछि एउटा तिनीहरूको बिचमा सम्पर्क हुन्छ सम्पर्क भइसकेपछि अनि त्यहाँपछि बच्चा बन्ने प्रक्रिया र अर्को जेनेरेसन जाने बायोलोजिकल प्रोसेस सुरु हुन्छ यही सिलसिलामा चाहिँ आज हामी मौरीको कहानी हेर्छौँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला ओके अलराइट अब हामी सुरु गरौँ मौरीको भालेको जस्तो जिन्दगी किन होस् भन्न सुरु गर्नको लागि सुरुमा चाहिँ मौरीको तपाईँले मौरी सम्बन्धी भिडियोहरू हेर्नुभएको छ अथवा मौरी सम्बन्धी सामान्य जानकारी राख्नुहुन्छ भने मौरीको घारभित्र तिन प्रकारको मौरीहरू हुन्छ जस्तै एउटा चाहिँ हामीले रानी मौरी भन्छौँ रानी मौरी भनेको आफू आफ्नो बसमा एउटा रानी घार भएको एउटा क्विन हो क्विन क्विन भनेको चाहिँ घारभरिले घारलाई सब राजा भएर त्यसको त्यो त्यसको नेतृत्व गरिरहेको छ लिडर बसिरहेको हुन्छ रानी मौरी क्विन भयो अर्को चाहिँ ड्रोन बीज भन्ने हुन्छ भाले हामी जसको कुरा गरिरहेछौँ त्यसै गरी अर्को ओर्कर बीज हुन्छन् त्यो चाहिँ भनेका कर्मी मौरी जसले चाहिँ काम गर्छन् आफ्नो निश्चित उमेर पुगिसकेपछि तिनीहरू काम गर्छन् तिनीहरू काम गरेर मह उत्पादन गर्छन् अनि भालेलाई खुवाउँछन् अनि रानीलाई खुवाउँछन् अनि त्यो उत्पादन हुँदै गरेको बच्चाहरूलाई खानेकुराहरू ल्याउँछन् हाम्रो मह पार्ने काम चाहिँ कसले गर्छ कर्मी मौरीले गर्छ दिनरात काम गर्ने भनेको कर्मी मौरी यो कर्मी मौरी भन्दा साथ तपाईँले भालेर पोथी भनेको क्विन भयो भाले भनेको भाले भयो त्यसरी बुझ्न सक्नुहुन्छ र क्विन भनेको जिन्दगीमा भाले चाहिँदैन क्विनलाई क्विनको कामै काम गर्ने हो ओर्कर बीज भनिन्छ तिनीहरू भनेको काम तिनको कामै काम गर्ने हो कर्मीको काम गर्ने कर्मीको काम कर्मी नै गर्ने हो कामै गर्ने हो कर्म गर्ने हो त्यसो भइसकेपछि यहाँनिर स्टोरी कसरी सजिलो भयो भन्दाखेरि तपाईँले अब कर्मी मौरीको काम भनेको काम गर्ने हो कर्मी मौरीले निश्चित अवस्था पुगिसकेपछि काम गर्न सुरु गर्छन् काम गर्न सुरु गरिसकेपछि तिनीहरूले के गर्छन् त्यो चिल्नै हुन्छ नि चिलेर आरो गाड्ने खालको त्यो आरो गाड्छन् तपाईँलाई दुख्छ त्यो खालको त्यो पनि कर्मी मौरीबाट हुन्छ भालेको त्यो क्रान्ति हुँदैन र त्यसपछि रानीको पनि हुँदैन अब त्यो भइसकेपछि हामी चाहिँ आज कसलाई जोड गर्दैछौँ भन्दाखेरि यहाँनिर भाले र रानीको बिचलाई गर्दैछौँ र एउटा कुरा तपाईँलाई यहाँनिर भने मैले एउटा रानी जस्तो 3-5 वर्षसम्म बाँच्छ अब त्यसमा पनि भेराइटिजहरू थोरै फरक पर्ला जे होस् 2-4 वर्ष 5 वर्ष बाँच्छ है नर्मली 2-3-5 वर्षसम्म एउटा रानी बाँचिरहेको हुन्छ त्यो रानीले जिन्दगी रानीले फुल पार्छ रानीले फुल पारिसकेपछि हरेक अब रानीले फुल पारिसकेपछि हरेक प्रकारका मौरीहरू निस्किन्छन् र रानी एउटा घरमा एउटा मात्र हुन्छ त्यसो भएको हुनाले फुल पारेर अनि 4-5 वटा फुल पारेर 4-5 वटा रानी उत्पादन हुने त्यस्तो हुँदैन रानी चाहिँ एउटा मात्र उत्पादन हुन्छ कस्तो अवस्थामा रानी फेर्छ भन्दा मौरीले रानी बुढो भयो मर्न लायो भने चाहिँ रानीको त्यो रानीले पारेको फुल 3 दिनको छ भने त्यसको थोरै प्रक्रिया हुन्छ फरक अनि त्यहाँपछि अर्को रानी उत्पादन गर्छ बुढो रानी मर्छ अथवा मार्छन् मौरीले नै त्यस्तो हुन्छ तर रानी चाहिँ एउटा हुन्छ र अर्को कुरो के छ भन्नुहुन्छ भने जिन्दगीमा एउटा रानी मौरीले एकचोटि मात्र भाले लायो हुन्छ छैन त स्टोरी अचम्मको जिन्दगीमा एउटा रानी मौरीले भाले एकचोटि मात्र लायो हुन्छ एकचोटि भाले लाएपछि त्यसको गानी सकियो अब यो भाले लाग्ने प्रोसेस चाहिँ बडो रोमान्टिक छ हेर्नुहोस् है यो कुरा चाहिँ म तपाईँलाई सेयर गर्न गइरहेको खासमा भाले लाउने प्रोसेस चाहिँ बडो रोमान्टिक छ भाले लाउने प्रोसेसमा जानुभन्दा पहिला तपाईँलाई के भन्छु भन्दा एकचोटि रानीले एकचोटि मात्र भाले लाउँछ जिन्दगीमा एकचोटि भाले लगाइसकेपछि उसले अन्डा पारेपछि अनि काम सुरु भयो अब भालेले एउटा भालेले एउटा रानीलाई पुग्ने भइसकेपछि ती भालेहरू धेरै हुन्छन् नि ती भालेहरूको काम भनेको म ल्याउँदैनन् तिनीहरूले तिनको कामै छैन ती खानी बस्ने हुन् त्यही भएर बेला बेलामा तपाईँले देख्नु भएको होला कर्मी मौरीले त्यो काम नलाग्ने भइसकेपछि ती डमी मौरीहरू ती ड्रोन मौरीहरू धेरै भइसकेपछि तिनलाई चिलेर मारेर फालिदिन्छन् भाले मौरीले मारेर फालिदिन्छन् तिनीहरूले भाले मौरी धेरै चाहिँदैन घरभित्र भाले मौरीले खानी बस्ने मात्रै हो कर्मी मौरीले उत्पादन लिएर आएको सँगै लिएर ल्याएको खानेकुरालाई खानी सक्ने त्यही भएर
एक हिसाबले पनि भाले मौरीको जस्तो जिन्दगी किन नहोस् भन्दाखेरि आफ्नो भ्यालु त्यहाँनिर केही छैन कि, आफ्नो भ्यालुकै छैन, खानी बस्ने मात्र हो, त्यसको भ्यालुकै छैन एक हिसाबको, त्यो अस्तित्व पनि यार एकचोटि एउटा त्यो घरमा एउटा भएदेखि पुग्ने ठाउँमा अब धेरै बसेर एउटा अस्तित्व पनि छैन, त्यस कारण पनि भाले मौरी नहुनु भन्ने कुरा पनि यहाँनिर भ्यालु त्यसरी हामीले जज गर्न सक्यौँ। र अर्को कुरा गर्नुहुन्छ भने अब यिनीहरूको मेटिङको कुरा गर्छु मैले। मेटिङको कुरा गर्दाखेरि चाहिँ कस्तो बेलामा रानीले भाले लाउँछ र अब अगाडिको प्रोसेसमा जान्छ भन्दाखेरि, जिन्दगीमा एकचोटि भाले लाउने भयो, भाले लाउने बेलामा चाहिँ कसो गर्छ भन्नुहुन्छ भने एउटा रोमान्टिक दिन हुन्छ। रोमान्टिक दिन भनेको मौरीको लागि झरी परेको दिन, हावा लागेको दिन, बादल लागेको दिन हुँदैन। रोमान्टिक दिन भन्न साथ वरिपरि फुलसुल फुलेको होस्, मौसम एकदम क्लियर होस्, घाम लागेको होस्, चट्ट मध्याहको टाइम होस्। मध्याहको टाइममा चाहिँ रानो तक्क बाहिर निस्किन्छ, रानोले चाहिँ रानोमा छुट्टै खालको चाहिँ स्मेललाई गन्धलाई चाहिँ प्रवाह गर्न सक्ने क्षमता हुन्छ। रानोले के भन्छ भन्दाखेरि, ल मेरो चाहिँ भाले लाग्ने टाइम भयो, ल है रेडी भयो भनेर भालेहरूलाई सबैलाई घरमा एउटा इन्फर्मेसन स्प्रेड गर्छ, छरिदिन्छ। त्यसले छरिदिइसकेपछि अब भालेहरू पनि जागरुक हुन्छन् र त्यहाँपछि अब रानीले भालेलाई लिएर बाहिर जान्छ, घर बाहिर जान्छ। रोमान्टिक मौसम छ, तक्का आकाशमा उडी उडी होइन आकाशमा उडी उडी अब भालेको र रानी मौरीको चाहिँ बिचमा सम्बन्ध हुन्छ। र सम्बन्ध भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने, भइसकेपछि पल्ल कहानीमा ट्रेजेडी आउँछ। भइसकेपछि भाले मौरी मर्छ। अब कहानी सकियो। अब के भयो, बाहिर गए, रोमान्टिक मौसममा घाम लागिरहेको छ, टक्क मौसम पनि राम्रो छ, त्यो बेलामा चाहिँ उनीहरूको बिचमा मिटिङ हुन्छ। जो धेरै माथि पनि जाँदैनन्, हाम्रो जमिनको सतहदेखि धेरै तल पनि जाँदैनन्, बिचको सतहमा बसेर उनीहरू मिटिङ गर्छन्। मिटिङ गरिसकेपछि अब रानी चाहिँ फर्केर घरमा आउने भयो, तर भाले मौरी चाहिँ त्यहीँ मर्छ। त्यही भएर मैले तपाईँलाई सुरुमै भनिरहेको थिएँ, हाम्रो जिन्दगी भाले मौरीको जस्तो नहोस्। त्यो स्टोरी है, स्टोरी भन्दा पनि यो रियालिटी हो। त्यही भएर अब यस्तो यसरी चाहिँ एउटा रानीले आफू अब आफ्नो पुस्ता विस्तार गर्नको लागि, आफ्नो सङ्ख्या बढाउनको लागि यसरी उनीहरूको बिचमा मिटिङ हुन्छ। त्यही भएर पनि भालेको महत्त्व के हो त नि घरमा भन्ने कुरा चाहिँ यहाँनिर बुझिन्छ। र प्लस धेरै कृषकहरूलाई लाग्न सक्छ, कहिलेकाहीँ भाले मौरीहरूको, त्यो भाले मौरी भनेको ठुलो कालो खालको हुन्छ, त्यो मरेर मर्यो भने बाहिर होइन समस्या मान्ने, ए भाले मौरीहरू मरिरहेछ भन्ने, त्यस्तो सोच्नु भयो भने चाहिँ तपाईँले के सोच्नुहोस् के बुझ्नुहोस् भन्दाखेरि, मौरीको घरमा भालेको सङ्ख्या धेरै भयो, भालेको सङ्ख्या धेरै भइसकेपछि तिनको कामै छैन, तिनी मखानी बस्ने हुन् होइन, ती अल्छीहरूलाई चाहिँ बरु मारेर फालिदिने भनेर मारेर फालिदिएका हुन् मौरीले। त्यसलाई चाहिँ हामीले नर्मल्ली लिनुपर्छ। कर्मी मौरी मऱ्यो भने चाहिँ त्यहाँ समस्या हुनसक्छ, भाले मौरी मात्र मरिरहेछ, मौरीले टोक्दै फाल्दै गइरहेछन् भने त्यहाँनिर हामीले समस्या मान्नुपर्ने कुरा छैन। र अर्को कुरा के हुन्छ भन्दाखेरि, तपाईँले अनि अर्को कुरा पनि के बुझ्नुहोस् भन्दाखेरि, मौरीको घरमा चाहिँ धेरै भालेको सङ्ख्या छ भने पनि मौरीहरू हुल छुटेर जाने, अर्को रानी बनाउने लगायतका कामहरू हुन्छन्। त्यही भएर बढी मौरीको घरमा बढी भालेको सङ्ख्या आउनु पनि त्यति राम्रो होइन। त्यही भएर नर्मल भाले एक दुईवटा होस्, तर भाले बाहिर त्यति देखिँदैन, एक दुईवटा होस्, त्यही कामको लागि काम लागोस् एकचोटि, त्यहाँपछि भएस भयो। थ्याङ्क्स फर वाचिङ। अब यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो, रबिन पौडेल युट्युब च्यानलमा भएका अरू कुराहरू पनि हेर्न नबिर्सिनु होला। र अहिलेको यो भिडियोबाट म बिता चाहन्छु। हरेक शनिबार बिहान 9 बजे र हरेक मङ्गलबार बिहान 9 बजे दुइटा भिडियो हप्तामा म तपाईँलाई लिएर आउँछु। तपाईँले हेर्नुभएको छ, माया गर्नुभएको छ, थ्याङ्क यू सो मच फर वाचिङ।